भवं वन्दे काशीं चन्द्रं भवानीं मणिकर्णिकाम् अपवित्रपवित्रो वा सर्वावस्थाङ्गतो विवा यशमरितपुण्डरीकाक्षं शमायभ्यन्तराशुचिः पुण्डरीकाक्षपुनातुः पुण्डरीकाक्षपुनातुः पुनातुः पुण्डरीकाक्षः अधा प्रार्थना हातमा पुष्प लिएर ध्यान गर्नुहोला। आफ्नो इष्टदेव कुलदेव पितृदेव केका लागि कर्म गर्दै हुनुहुन्छ त्यसलाई आफ्नो मनमा स्मरण गर्नुहोला। यदि पुष्प छैनन् भने पनि हजुरहरूसँग जम्दै हात गरेर भए पनि आफ्नो इष्टदेवलाई स्मरण गर्नुहोला है। गजाननं भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोऽस्तुते। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि भवं भवानी सहितं नमामि। ध्यानाध्यन्तखण्डकोटि तु हम सकल पुष्पं समर्पयामः। छोडिदिनुहोस्। अब सङ्कल्पका निमित्त सबैले दाहिने हातमा जल तिल कुश फुल जे हुन्छ त्यसलाई लिनुहोला। दाहिने हातमा लिनुहोला, देब्रे हातलाई तल राख्नुहोला। हस्ते जलाक्षरकुशकुशमादायः जले विष्णु तले विष्णु विष्णु पर्वतमस्तके ज्वालामालाकुले विष्णु सर्वं विष्णुमयं जगत्। हरि ओम तत्सत्। सबैले तीनपल्ट ओम विष्णु भन्नुहोला। ओम विष्णु ओम विष्णु ओम विष्णु। श्रीमद्भगवतो महापुराणपुरुषस्य विष्णुराज्ञ्याः प्रवर्तमानस्य दर्शनं भणन्ते द्वितीयपराधे श्रीश्वेतावारः कल्पे वैवस्वतमन्नं धन्याष्टाविंशतितमे कलियुगस्य कलिप्रथमचरणे जम्बूद्वीपे भूलोके भारतवर्षे भरतखण्डे आर्यभरतैकदेशान्तर्गतः पुण्यप्रदेशे श्रीमद्विष्णुप्रजापते क्षेत्रे स्वर्गद्वारिवरौ क्षेत्रादिसमास्ते मानसरोवरधामोदरनीलकण्ठादिभाविते अष्टविनायकाष्टभैरवाष्टनाकुलविराजिते कर्णाली माण्डवी सप्तगण्डके श्वेतगण्डके त्रिशूलगन्धा सुवर्णकौशिकी सप्तकौशिकी भागमते ब्रह्मपुत्रादिनदीनामः परमपवित्रजलपाविते देवघट्टा गजेन्द्रमोक्ष जनकपुरधाम विराजिते सिद्धनाथ मत्स्यनाथ गोरखनाथ वैद्यनाथ चन्द्रनाथ स्वयंभवनाथादिसंरक्षिते गोकर्णेश्वर विराजिते अन्नपूर्णागणे समर्चा गौरी धवलागणे सकरमातादिचैमशैल विराजिते शालग्रामपाणलेन प्रतिष्ठिते गुह्यकाले दन्तकाले दक्षिणकाले मनकामना त्रिपुरा सुन्दरी वज्रवाराही पाथिभरा मालिकादिषु पूजिते नेपालदेशे हेमवत् दक्षिणपार्श्वे कौलक्षेत्रे पाशुपतक्षेत्रे यः परमपवित्रपुण्यभवौ नेपालराष्ट्रे लम्बिनी प्रदेशे दाङ्गमण्डलान्तर्गत घोराई उपमहानगरपालिका स्थितेषु पंचमवडाग्रामे धारापानी यह प्रसिद्ध पुण्यभवो षष्ठी संवत्सराणां मध्ये रौद्रनाम संवत्सरे रवि दक्षिणायणे मासोत्तमे परम पवित्र मासे शौरेण श्रावण मासे चान्द्रात् श्रावण कृष्ण पक्षे अद्य कृष्ण पंचम्यायां महापर्वणिक परिपूर्णगतो अद्य सोमवासरान्वितायाम् अन्येषु गृहेषु यथाराशि स्थानस्थितयोः गोत्रः सबैले आफ्नो गोत्र र नामलाई सम्झेर ध्येयोऽहं मम भन्नुहोला। ध्येयोऽहं मम शर्माहं वरमाहं गुप्तोऽहं दासोऽहं सपरिवारितोऽहं विशेषतया अप्राप्तलक्ष्मी प्राप्तधन प्राप्तलक्ष्मी श्रीरकाल संरक्षणार्थं सकलमनोकामना संसिद्ध्यर्थं आदिदेविकादि भौतिकाध्यात्मिकादुर्गतापोपशमनार्थं धर्म अर्थ काम मोक्ष चतुर्विधसिद्धिद्वारा फलकामना संसिद्ध्यर्थं तथा च मनोवाञ्छित मनोकल्पित मनोभाकलादिकं समस्त फलकामना परिपूर्णार्थं विशेषतया मम जन्मकुण्डल्यं लग्नकुण्डल्यं राशिकुण्डल्यं अशुभस्थानस्थितेषु अशुभग्रह शुभफलप्राप्ति कामनायो निमित्तार्थकं तथा च मम गोत्राणाम् एकविंशति कुलपर्यन्तक ज्ञात अज्ञात पितॄणां नीतिशय ब्रह्मलोक प्राप्ति कामनायो सहितस्य विशेषतया पाण्डवेश्वर भगवान् प्राङ्गणे समस्त मनोवाञ्छित फलः परिपूर्णार्थम् आयु आरोग्य ऐश्वर्य धनधान्य समृद्धि कामनार्थं त्रिआरात्रिकं त्रिब्राह्मणद्वारा वयं कारयिष्यामहे।
जाग्रत धूरवधै तथै बन्धादु सुतसतथै भैते धूगङ्गमञ्झोतिघञ्झोतिरे गन्धर्वे मनः शिवसङ्कल्पमस्तु ॐ सङ्कल्पसिद्धिरस्तु ॐ सङ्कल्पसिद्धिरस्तु ॐ सङ्कल्पसिद्धिरस्तु पुनः प्रार्थना फेरि हातमा पुष्प लिएर ध्यान गर्नु होला वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा यं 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 यक्षरूपं दशति शिवदनं भौमिकं भायमानशं शं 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 संहारवर्तिं शिरमुकुटजटाशेखरं चन्द्रबिम्बं दं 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 दीर्घकायं विगतनखमुखं मूर्धरूपं करालं पं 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 पापनाशं प्रणमतु सततं भैरवं क्षेत्रभावं यस्याग्रे द्राटद्राटद्रुडद्रुडममलं टण्टकण्टं तैलं तैलं तु तैलं खुकुकुकुकुकुमं खं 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 डं शं डुडं शं दुहिडुयि चकितं भूपकं भूयनालं ध्यायस्ते विप्रगाहे सरस्वती सबलः पातु चन्द्रचूडः ब्रह्माण्डं दारुदण्डं दर्पितदरणं दर्पदण्डां प्रदण्डं डिम्भिरडिम्भिरडिम्भिरडहमसिदासाडम्बरुडम्भराढ्या तुल्यं तुल्यं वितुल्यं कमकमकुङ्कुमलेपिताङ्गं शुभाङ्गम् एतद् वै पुण्यतीर्थे प्रकटघटरवो पातु नो नारसिंहः ऋषिभिः संस्कृता नित्यं हिन्दुराष्ट्रविभूषितं वैदेकीं सादरां भूमिं वन्दे नेपालमातरम् हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे ध्यानार्थे क्षम प्रार्थनार्थे अनन्तखण्डकोटितो सकलपुष्पं समर्पयामः छोड दिनुहोस् सबैजनाले प्रेमसँगले भन्नु होला दुवै हात उठाएर जयकार लगाउनु होला जयकार लगाउँदा दुवै हात किन उठाइन्छ भने काखी मुनि पापका अंशहरू लुकेका हुन्छन् तसर्थ दुवै हात उठाएर भगवानको नामको उच्चारण गर्नु पर्दछ सबैले प्रेमसँग भन्नु होला बोलो लक्ष्मीनारायण भगवानको उमा महेश्वर भगवानको राष्ट्रदेव पशुपतिनाथ भगवानको महेश्वरी भगवतीको अंबिकेश्वरी भगवतीको दंतकाली भगवतीको पाथिभरा माताको सद्गुरुदेव भगवानको यज्ञनारायण भगवानको आनन्दकन्द भगवानको आफ्ना माता पिताहरूको आगन्तुक श्रद्धालु भक्तगणहरूको जयकार लगाउने भक्तहरूको मुखै नखोल्ने भक्तहरूको जय जय श्री राधे श्याम नमः पार्वती पतये हर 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 महादेव शम्भो श्रद्धालु भक्तजन यदि सङ्कल्पले समापन भइसकेको छ तसर्थ हजुरहरू सबैजना आफ्ना स्थानमा गएर विराजित हुनुहोला आफ्ना आसनमा गएर बस्नुहोला दिव्य गङ्गा महानदीका अवश्य दर्शन गर्नुहोला दिव्य छटालाई निहाल्नुहोला जुन बनारसको गङ्गाको तटमा हरिद्वारको गङ्गाको तटमा नेपालको बागमतीको तटमा यो आरती हुने गर्दछ तसर्थ हजुर हाम्रो यो सौभाग्य यो अहौभाग्य यो धारापानीको धाम यो प्राङ्गणमा यो भगवानको सामिप्यमा यसरी यो दिव्य गङ्गामा आरतीको दर्शन गर्न पाएका छौँ सबैजना शान्त भएर आफ्ना आसनमा गएर बसिदिनु होला र भजनको समयमा चाहिँ हजुरहरू सबैजनाले ताली पिट्नु होला है त भजनको समयमा सबैजनाले ताली पिट्नु होला भन्दै आउनु सबै विलम्ब नगरिकन दिव्य गङ्गामा आरतीमा प्रवेश गर्नु हरि वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा